ओके यो इसेन्ट्रिक केसको फर्स्ट एक्जाम्पल हेरौँ. यसमा हामीले जुन अघि फर्मुला हेऱ्यौँ त्यसको युज गर्ने हिसाबमा हामी जाँदैछौँ. पहिला क्वेसनलाई बुझौँ है. यो क्वेसनमा यति किलोन्युटनको लोड अप्लाई गरिएको छ कहाँनिर ब्राकेटको इनतिर छ है. अनि जुन लोडको लाइन अफ एक्सनबाट यो जुन जोइन्ट छ, जोइन्ट भनेर जुन यो रिभेट घरको जुन ग्रुप छ त्यो ग्रुपको सिजीसम्मको डिस्टेन्स यानि कि इसेन्ट्रिक डिस्टेन्स जुन छ इक्वल टु 300 छ. हामीले पी भनेको 80 किलोन्युटन दिएको छ, ई भनेको 300 दिएको छ है. अनि यो हामीलाई रिभेट टु रिभेट बिचको डिस्टेन्स जुन दिएको छ त्यो 80 mm दिएको छ भने चाहिँ चारवटा यसरी फोर्स सरी पिच दिएको छ भने चाहिँ 4 × 80 mm गरेर यसरी दिएको छ. र अनि यो जुन भर्टिकल जुन रिभेट लाइनहरू छ कोलम बिचको डिस्टेन्स चाहिँ 100 mm भनेर दिएको छ. हुन त अहिलेलाई चाहिँ हाम्रो यो 100 mm खासै काम छैन है, किनभने यो ठ्याक्कै बिचमा दिएको छ. तर यो कुन अवस्थामा काम लाग्छ भन्दाखेरि पछि चाहिँ हामीलाई यो सिजीबाट रिभेटसम्मको डिस्टेन्स क्यालकुलेट गर्नको लागि चाहिन्छ. किनभने हाम्रो यो भ्यालु भनेको त 50 हुन आउँछ नि है, भनेपछि पछि एक्स र वाईको केसमा जान्छ है. भनेपछि अनि यो जुन ब्राकेट प्लेट छ त्यो ब्राकेट सिम्पली हामीले प्लेट मात्र बुझे पनि यो केसमा युज हुने कोलुममा जुन प्लेट युज हुन्छ लोड प्रेसिसको गर्नको लागि जुन अप्लाई हुने प्लेटलाई चाहिँ ब्राकेट प्लेट हुन्छ. सिम्पली हामी प्लेट मात्र पनि भन्न सक्छौँ, कहिलेकाहीँ जोइन्ट प्लेट पनि भन्न सक्छ है. अब त्यो प्लेटहरू कहाँ युज भएको छ त्यस अनुसार चाहिँ बुझ्नु पर्यो है. भनेपछि यसरी हामीलाई भ्यालुहरू क्वेसन कन्डिसनहरू दिएको छ है. अब यसमा याद गर यो डायमिटर जुन दिएको छ जहिले पनि क्वेसनमा दिएको डायमिटर रिभेट डायमिटर नोमिनल हुन्छ है. त्यो मैले सुरुदेखि नै भनेको छु यो बिग्रियो भने क्यालकुलेसन बिग्रियो भनेको थिएँ. अनि यहाँ चाहिँ हाम्रो पिच दिएको भइहाल्यो. अनि यो हेरौँ लोड लाइज इन द प्लेन अफ रिभेट्स भनेको छ. रिभेटको प्लेन भनेको जोइन्टकै प्लेन भनेको है. भनेपछि हामीलाई क्वेसनमा कि त यसरी त्यो कुन टाइप अफ एसेन्ट्रिक जोइन्ट हो भनेर क्लियर पारेको हुन्छ, ल्याङ्ग्वेज फर्ममै दिएको हुन्छ भने यसरी ल्याङ्ग्वेजमा नदिँदाखेरि हामीलाई फिगर दिनुपर्छ, नभए हामीलाई थाहा हुँदैन. अब ल्याङ्ग्वेजमा पनि भनेको छैन, क्वेसनले पनि भनेको छैन, फिगरले पनि भनेको छैन भने त्यो जोइन्ट चाहिँ सेम प्लेनको केस हो कि डिफ्रेन्ट प्लेनको केस हो थाहा हुँदैन है. अनि हामीलाई सोधेको भनेको चाहिँ म्याक्सिमम् लोड अनि त्यो म्याक्सिमम् लोडले डेभलप गर्ने स्ट्रेस भनेको छ. भने चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने भनेको एफआर म्याक्स र अनि यो स्ट्रेस म्याक्सिमम् स्ट्रेस चाहिँ चाहियो. स्ट्रेस यो भनेको एफआर बाई एआर भन्छ. यो क्रस सेक्सन एरिया अफ रिपेयर चाहिँ जुन भनेको पाई डी स्क्वायर बाई 4 हुन्छ. यो चाहिँ हामीले थाहा पाउनु पर्छ हो. अब हेरौँ हामीले गर्ने भनेको पहिला के हो भन्दाखेरि एफए थाहा पाउनु पऱ्यो हो. एफए है फोर्स अन अ रिभेट ड्यु टु एक्जल लोड हो होइन. यो भनेको टोटल लोड बाई टोटल नम्बर अफ रिभेट हो. यो भ्यालु के कति आउँछ थाहा पाउनु पऱ्यो है. हाम्रो 80 किलोमिटर छ अनि हाम्रो 10 रिभेट छ भने 8 किलोमिटर मात्र भयो हो. अब यसपछि हामीलाई के चाहियो, टोर्सनल फोर्स ड्यु टु बेन्डिङ मोमेन्ट चाहियो हो. त्यो भनेको एफएम एफएम चाहियो. यो भनेको हाम्रो के छ, एम इन्टु आर डिभाइडेड बाई समेसन आर स्क्वायर. अब चाहियो हाम्रो एम चाहियो हो. एम भनेको के छ, पी इन्टु ई छ, पी मल्टिप्लाइड ई छ. पी भनेको हाम्रो 80 किलोन्युटन, ई भनेको हाम्रो 300 mm. याद गर ई भनेको यो लोडको लाइन अफ एक्सनबाट जोइन्टको सिजीसम्मको पर्पेन्डिकुलर डिस्टेन्स है. यो कति आयो, 24,000 किलोन्युटन एमएममा आएको छ है, आएको छ. अनि आर भनेको हाम्रो के कति हुने भयो, आर भनेको रुट ओभर एक्स स्क्वायर प्लस वाई स्क्वायर. अब याद गर यो एक्स र वाई चाहिँ के कति लिने. मैले अघि नै पनि भने हामीलाई केही पनि भनेको छैन भने हामीले क्यालकुलेट गर्ने एफआर भनेको एफआर म्याक्सिमम नै हुन्छ. एफआर म्याक्सिममा भनेको चाहिँ त्यो जोइन्टमा रहेको रिभेटहरूमध्ये सिजीबाट सबभन्दा टाढाको रिभेट युज गर्नु
R R को value चाहिए ते वाला अब यो C Z बात सबंदा ताड़ा को rivet बने को यो rivet one rivet two rivet three अठार rivet four मध्य को ये उटा हो अब यहाँ को joint pattern अनुसार कैसा यो one two three four सबे ये उटे distance मार चाह ए त्यो बने को हम लोग क्या बोल x बने को कती सा C Z बात इस rivet सम्मा को distance बने को 50 चाह 50 square हो plus y बने को कती सा 160 भयो ठीक छ अब लास्टमा चाहिँ हामीलाई समेशन r स्क्वायर हो यहाँ निर चाहिँ सबैले बिगार्छ है हाम्रो r स्क्वायर भनेको के हो अ यो समेशन अफ x i स्क्वायर प्लस y i स्क्वायर हो नि त हैन यो भनेको त भनेपछि हरेक रिवेटहरुको x स्क्वायर प्लस y स्क्वायर को सम हो नि है पछि यहाँ भनेको 1 2 3 4 5 6 गरेर 10 होते रिवेट को x स्क्वायर प्लस y स्क्वायर चाहिँ एड गर्नु पर्यो है त्यसरी गरे पनि हुन्छ अथवा चाहिँ कुन-कुन रिवेट को डिस्टेंस अथवा x र y सेम छ त्यसलाई हामी ग्रुपिङ पनि त गर्न सक्छौं भनेपछि यहाँ हेरौं रिवेटमा यो रिवेट 1 रिवेट 2 रिवेट 3 र रिवेट 4 को x र y त सेम हुन्छ नि यानी कि cg बाट सेम डिस्टेंसमा छ नि त्यही भएर म 4 50 स्क्वायर प्लस 160 स्क्वायर पनि त गर्न सक्छु नि हैन फेरि अर्को हेरौं यो बीचको रिवेट जुन छ मैले यहाँ क्रस गरेको छु है यो क्रस गरेको रिवेटहरु पनि त सीजी बाट सेम डिस्टेंसमै छ नि यो चारवटा रिवेट हो त्यही भएर 4 टाइम्स यसको x भनेको 50 नै हुन्छ 50 स्क्वायर तर y भनेको कति हुने भो 18 स्क्वायर मात्र हुने भो प्लस अब लास्टमा रह्यो बाकी दुईटा त्यो सीजी कै लाइनमा भएको जुन दुईटा रिवेट छ त्यो दुईटा रिवेट मात्र बाकी छ 50 स्क्वायर x भो तर y भनेको त 0 छ भनेपछि यहाँबाट चाहिँ त्यसको समेशन r स्क्वायर आउँछ ल कति आउँछ क्याल्कुलेट गरौ यहाँ सम्मुखमा कोही कसैलाई प्रब्लम छ भने सोध्दा हुन्छ ओके फेरि पनि म भन्दैछु है यो एंगल क्याल्कुलेट गर्दाखेरि अलिकति कन्फ्युजन हुन सक्छ धेरैलाई है हामीले के भ्यालु फाइन्ड आउट गर्दै छौं भन्दाखेरि म्याक्सिमम रिजल्टेंट फोर्स र यो रिजल्टेंट फोर्स म्याक्सिमम कुन अवस्थामा हुन्छ भन्दाखेरि एफएम को भ्यालु म्याक्सिमम हुँदाखेरि हो एफएम को भ्यालु म्याक्सिमम हुँदाखेरि फेरि यो एफएम कुन अवस्थामा म्याक्सिमम हुन्छ भन्दाखेरि यो आर को भ्यालु म्याक्सिमम हुँदाखेरि र आर म्याक्सिमम भनेको सबभन्दा फारडेस्ट रिवेट हो फारडेस्ट रिवेट त्यही भएर यो आर फारडेस्ट रिवेट को भ्यालु अथवा हामीले कुन चाहिँ फोर्स फाइन्ड आउट गर्दै छौं र कुन आर युज गर्दै छौं त्यही परपेन्डिकुलर डिस्टेंस सॉरी सीजी बाट रिवेट सम्मको डिस्टेंसमा युज गरेको एक्स र वाई नै हामीले एंगल क्याल्कुलेट गर्दा युज गर्ने हो भनेपछि हामीले यहाँ फारडेस्ट आर क्याल्कुलेट गर्नको लागि एक्स 50 वाई 160 लिएका छौं भने एंगल क्याल्कुलेट गर्दाखेरि पनि त्यही एक्स र वाई नै युज गर्ने है यहाँ सम्मकोमा के कन्फ्युजन छ कसैलाई है हामीले If a find out gorum force on a rivet due to axial load bhanera 8 kilonewton find out gorum jala hami fa bhanera represent garchhum sar sathe force on a rivet or force on any rivet due to bending moment eccentric moment bhanera hamile herum fm equal to 26.295 bhanera find out garam yes pachi hamilai chahine bhaneko fr maximum ho maximum resultant force ho tyo bhaneko root over fa square plus fm square plus 2fa fm cos theta ho hamile theta thaha bhaisakyo cos theta pani thaha chha bhane tyaha bata aune value bhaneko 29.68 kilonewton bhayo ho भनेपछि अब यति गरेपछि हामी स्ट्रेस फाइन्ड आउट गर्छौँ यसरी हामीले एफआर म्याक्सिमम पनि फाइन्ड आउट गर्यौँ र त्यो एफआर म्याक्सिममको करेस्पोन्डिङ स्ट्रेस पनि फाइन्ड आउट गर्यौँ जहाँ हामीले म्याक्सिमम फोर्स बाई क्रस सेक्सनल एरिया अफ रिवेट युज गर्यौँ याद गर हामीले क्यालकुलेसनमा जहिले डायमिटर भनेको इफेक्टिभ डायमिटर मात्र युज गर्छौँ है
अर्को कुनै क्वेसन आएन भने सायद सबैले भ्याइसक्यो होला, सेमै आन्सर आयो होला भन्ने बुझ्छु. अर्को हामीलाई सोध्न सकिने भनेको, मैले अघि भने जस्तै एफआर म्याक्सिमम् एफआर मिनिमम पनि सोध्न सक्छ है. अब यदि रिजल्टेन्ट फोर्स मात्र सोधेको छ भने त हामी म्याक्सिमम नै फाइन्ड आउट गर्छौँ, तर यदि मिनिमम सोधेको छ भने हामीले के गर्नु पर्यो, अघि एफए त सेम भइहाल्छ है, सेम नै हुन्छ, तर एफएम भनेको हामीले अघि नै युज गर्दाखेरि जुन एम इन्टु आर बाई समिसन आर स्क्वायरमा जुन छ नि, यहाँ चाहिँ आर चाहिँ मिनिमम युज गर्नु पर्यो है. अनि यो मिनिमम आर अनुसारको थीटा पनि फाइन्ड आउट गर्ने है, अनि यस अनुसार आएको एफआर भनेको चाहिँ मिनिमम आउँछ. क्लियर छ नि है मैले भनेको? हामीले मिनिमम आर युज गऱ्यौँ भने त्यस अनु त्यसबाट आउने यो एफएम भनेको मिनिमम हुन्छ, मिनिमम एफएम युज गरेको जुन एफआर छ त्यो पनि मिनिमम रिजल्टेन्ट फोर्स हुन्छ. ल एकचोटि यो भ्यालुहरू क्यालकुलेट गरौँ. यसरी हामीले म्याक्सिमम मात्र होइन, हामीलाई स्पेसिफाई गरेर सोधेको अवस्थामा मिनिमम भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौँ. ओके, रामकृष्णले पनि थोरै थाहा छ 15.843. ओके ठिक छ है, यो आयो र अनि यो मिनिमम रिजल्टेन्ट फोर्सको करेस्पोन्डिङ स्ट्रेस मिनिमम स्ट्रेस पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ. भने यो भनेको के भयो भन्दाखेरि, हामीले यो जोइन्टमा 10 रिभेटहरूमा म्याक्सिमम फोर्स के कति लाग्छ, त्यही अनुसारको स्ट्रेस के कति लाग्छ, अथवा मिनिमम फोर्स के कति लाग्छ भनेर क्यालकुलेट गऱ्यौँ है. अब मैले अघि भने चाहिँ हामीलाई जहिले यसरी मिनिमम म्याक्सिमम मात्र पनि नसोर्ला है, हामीलाई कुनै पर्टिकुलर रिभेटलाई इन्डिकेट गरेर यो रिभेटमा लाग्ने रिजल्टेन्ट फोर्स के कति हो त्यो मात्र पनि सोध्न सक्छ भनेको थिएँ है मैले अघि. हेरौँ यसमा ल अब एकचोटि के गर भन्दाखेरि, यो सायद मैले पछि प्र्याक्टिस गराउँदिनँ होला, त्यही भएर अहिले नै गरौँ हामी, पछि यो चाहिँ नभन्नुहोस् कि सरले भनेन भनेर. ल यो जुन बिचको रिभेट छ, यो ए रिभेटको लागि चाहिँ म्याक्सिमम फोर्स अथवा सिम्पली भन्नु पर्दाखेरि रिजल्टेन्ट फोर्स के कति आउँछ है, यो ए रिभेट हामीलाई यसरी एबिसिडी एक्सवाइजेड 1 2 3 भनेर कुनै एउटा रिभेट्सको लागि रिजल्टेन्ट फोर्स फाइन्ड आउट गरेर पनि गर्न सक्छ है. यो ए रिभेट बिचको लागि, बिचको रिभेटमा के कति रिजल्टेन्ट फोर्स आउँछ, अब यो गर्दाखेरि हामीले के गर्नु पऱ्यो, यसको सोल्युसनमा हामीले पहिला एफए थाहा पाउनु पऱ्यो. एफए त ठ्याक्कै त्यही आउँछ, 8 kN नै आउँछ है. अनि अर्को भनेको के चाहियो, हाम्रो एफएम चाहियो. एफएममा हाम्रो मोमेन्ट त सेम हुन्छ तर आरको भ्यालु चाहिँ चेन्ज हुन्छ है. यो एम र समेसन आर स्क्वायर माथि हामीले जे फाइन्ड आउट गर्यो त्यही नै आउँछ, तर आर फोर ए आरए युज गर्नु पऱ्यो. आरए भनेको हाम्रो के कति हुने भयो, रुट ओभर 50² प्लस कति हुन 80² आउने हो. त्यही अनुसार थिटा भनेको पनि टेन इन्भर्स 80/50 आउने हो है. अब यसबाट आउने रिजल्ट चाहिँ एफआरए आउने हो, त्यो भनेको हाम्रो एफए स्क्वायर प्लस एफएम स्क्वायर प्लस 2 FA FM कस थिटाबाट आउने भयो, के कति आउँछ. ओके ल यसरी यो ए रिभेटको लागि त्यसको सिजीदेखिको डिस्टेन्स भनेको 94.33 आयो, एङ्गल 58° आयो, त्यही अनुसारको एफएम है 14.806 kN आयो भनेको छ, र त्यही अनुसारको एयर रिभेटमा लाग्ने रिजल्टेन्ट फोर्स यानि कि म्याक्सिमम फोर्स भनेको 20.18 kN आयो. ल यसमा कसैको केही छ यहाँसम्मकोमा? मैले यहाँ गर्न खोजेको चाहिँ सेम क्वेसनमा
possible सबै केसहरु प्र्याक्टिस गरौ भन्ने हिसाबमा मात्र हो र हामीलाई क्वेशनमा ब्र्याकेट प्लेको थिकनेस दिएको छैन के गरी दिएको छ भने त त्यही लिने हो प्राय दिन्छ भने यसरी सेफ्टी चेक गर्ने हकमा र मैले अहिलेलाई चाहिँ ब्र्याकेट प्लेको थिकनेस 10 mm लिऊ भनेको छु है मैले चाहिँ 10 mm एज्युम गरेपछि अब यदि हामीलाई फ्लेन्जको आई सेक्सनको फ्लेन्जको पनि थिकनेस दिएको छ भने दुईटामा जुन स्मलर छ त्यही लिने हो नभए चाहिँ जुन हामीलाई गिभन छ त्यही नै स्मलर थिकनेस हो भनेर जाने भनेको छु है किनभने अरू भ्यालु त थाहा भएन नि हामीलाई है त्यो भयो भनेपछि अब यदि यस्तो ब्राकेट प्लेटको थिकनेस थाहा छ भने हामीले रिभेट भ्यालु फाइन्ड आउट गर्न सक्छौँ किनभने रिभेट भ्यालु भनेको त रिभेटको सियर स्ट्रेन्थ र बेयरिङ स्ट्रेन्थको लेसर भ्यालु हो र हाम्रो यो सिङ्गल ल्याब जोइन्ट फर्म हुन्छ भनेपछि यसमा हामीले सियर स्ट्रेन्थ भनेको टाउ पाई डी स्क्वायर बाई फोर हो अब पिडिएस रिभेट यानि हामीले नदिएको अवस्थामा पिडिएस रिभेट एज्युम गर्ने अथवा अरू कुनै एज्युम गर्ने हो यहाँ पिडिएस नै एज्युम गर्ने हो भने त्यसको परमिसन सियर स्ट्रेन्थ 100 हुन्छ भनेपछि पाई डी स्क्वायर बाई फोर हो बेयरिङ स्ट्रेन्थमा चाहिँ 300 डिटी भयो हो यसबाट चाहिँ हामीलाई लेसर भ्यालु आउँछ रिभेट भ्यालु अब हामीले यो जोइन्टमा क्यालकुलेट गरेको म्याक्सिमम् स्ट्रेन्थ भनेको कुनै पनि रिभेटमा लाग्न सक्ने म्याक्सिमम् स्ट्रेन्थ भनेको त 29.68 छ भनेपछि हाम्रो के छ भन्दाखेरि जुन रिभेट भ्यालु छ रिभेट भ्यालु इज लेस देन सरी हाम्रो त बढी छ नि है रिभेट भ्यालु चाहिँ हाम्रो एफआर म्याक्स भन्दा बढी छ नि होइन रिभेट भ्यालु इज ग्रेटर देन एफआर म्याक्सिमम भनेपछि हाम्रो यो बढी छ नि होइन लोडको कारणले कुनै रिभेटमा डेभलप हुने फोर्स भन्दा रिभेटको क्यापेसिटी त बढी छ नि त्यही भएर यो चाहिँ सेफ भनेर लेख्ने हो अर्थात् जोइन्ट इज सेफ जोइन्ट इज सेफ किन भन्दाखेरि सबभन्दा बढी लोड लाग्ने रिभेट नै सेफ छ भनेपछि बाँकी रिभेट स्वतः सेफ हो भनेपछि सबै रिभेट सेफ भएपछि जोइन्ट पनि सेफ हो है ल यसमा अरू कुनै क्वेसन छ